हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। हामीले पहिलेदेखि भिडियोको मार्फत भनिरहेको थियौँ कि वर्ल्ड पोलिटिक्स चेन्ज भइरहेको छ, वर्ल्डमा सबै कुरा चेन्ज भइरहेको छ र यसको प्राइम एक्जाम्पल हामीले दिन सक्छौँ। अहिले जापान अस्ट्रेलियाले के साइन गर्न लागेको छन्? डिफेन्स प्याक्ट चाइनालाई काउन्टर गर्नको लागि। अब आजभन्दा 1 विक अगाडि चाहिँ के गरेको थियो? चाइना, जापान, अस्ट्रेलिया र एसियन कन्ट्री मिलेर आरसिइपी साइन गरेको थियो ट्रेड डिल, र त्यो हामीले भिडियोको मार्फत भनेको थियौँ कि यो एउटा वर्ल्ड बिगेस्ट ट्रेड डिल हो भनेर। त्यही पनि ट्रेड डिल भनेको इकोनोमिक आस्पेक्ट छुट्टै हुन्छ र कन्ट्रीको नेसनल इन्ट्रेस्ट र डिफेन्स भनेको छुट्टै कुरा हुन्छ। त्यसको मार्फत आज देख्न सक्छ जापान र अस्ट्रेलियाले के साइन गर्न लाग्छन्। यो पिक्चरमा देख्न सक्नुहुन्छ, यहाँ रहनुहुन्छ जापानको प्राइम मिनिस्टर योसिडा सुगा र यहाँ हुन्छ अस्ट्रेलियाको प्राइम मिनिस्टर स्कट मोरिसन। यहाँ पिक्चरमा देख्न सक्दा दुईटैले के गरेका छन्? एउटा डिफेन्स प्याक्ट साइन गरेका छन्। अब यसलाई चाहिँ वर्ल्ड मिडियाले कस्तो लिइरहेको छ त? अब वर्ल्ड मिडियाको देख्न सक्छ द जापान टाइम्सले के लेखेको छ? सुगा सेड बोर्ड एग्रिमेन्ट रिच अन मिलिट्री प्याक्ट विथ अस्ट्रेलिया। भनेपछि जापान यो न्युजलाई लिएर धेरै खुसी छ र जापानको डिफेन्स मैले भनिरहेको थिएँ पहिलेदेखि कम भइरहेको छ। जापानको डिफेन्सको पपुलेसन पनि कम भइरहेको छ र जापानको डिफेन्स एक तरिकाले धेरै मोडर्नाइजेसन तरिकामा गएको छैन, किनकि जापान जहिले नि डिफेन्सिभमा धेरै जापानको पार्लिमेन्ट अनुसार जापान सिर्फ डिफेन्स गर्न सक्छ, अफेन्समा चाहिँ जापान कहिले पनि जान सक्दैन। त्यही भएर यो न्युजले जापानलाई हल्का रिलिफ हुन्छ र सर्टेन टाइमको लागि जापानलाई टाइम चाहिँ बाई गर्छ कि आफ्नो डिफेन्सलाई मोडर्नाइज गर्नको लागि। यहाँ पनि देख्न सक्छ चाइना वान्ट्स अस्ट्रेलिया एन्ड जापान ओभर कन्फ्रन्टेसनल न्यू डिफेन्स प्याक्ट। अब यो न्यू डिफेन्स प्याक्ट लिएर चाइनाको कडा निन्दा भइरहेको, चाइनाले निन्दा गरिरहेको छ दुईटै देशको, र एउटा तरिकाले यो स्वाभाविक हो। र यो प्याक्टलाई के भनिन्छ? त्यसको नाम के रहेको छ? त्यो प्याक्टको यो प्याक्टको नाम रहेको छ रेसिप्रोकल एक्सेस एग्रिमेन्ट। अब यो प्याक्टको अन्तर्गत के लिगल फर्म के हुनेवाला छ भने जापानको आर्मी जुन आर्मी पर्सनलहरू छ तिनीहरू के गर्न सक्छन्? अस्ट्रेलियामा गएर तिनीले आफ्नो बेस बनाएर त्यहाँ बस्न सक्छन्, जो एउटा स्ट्राटेजिक लोकेसन रहेको छ। र अस्ट्रेलियाको आर्मी जुन रहेको छ, आर्मी नेभी चाहिँ तिनीले के गर्न सक्छन्? जापानको कुनै पनि इस्ल्यान्डमा कोस्ट बनाएर चाहिँ त्यहाँ आफ्नो आर्मीलाई चाहिँ स्टेसन गर्न सक्छन्, जो एउटा ह्युज डेभलपमेन्ट हो। अब यहाँ मैले यो चाहिँ किन जरुरत पर्यो त? अब जापान र अस्ट्रेलियाले त अहिले चाहिँ ट्रेड डिल साइन गरेको छन् चाइनासँग, तर यसको जरुरत किन पर्यो त? किन यसको इम्पोर्टेन्स किन यति छ त? अब यहाँ तिमी देख्न सक्छ यो वर्ल्ड म्याप। अब यो वर्ल्ड म्याप देख्न सक्छ, यहाँ तिमी रहेको छ चाइना, यहाँ रहेको जापान अनि यहाँ रहेको छ अस्ट्रेलिया। अब जापानसित चाइनाको के छ भने हामीलाई थाहा नै छ, जापान र चाइनाको यहाँ तिमी सेन्काकु आइल्यान्डमा चाहिँ के भन्छ? डिस्प्युट छ। यसलाई चाहिँ कसले कन्ट्रोल गर्छ? अहिले यसको जापानको कन्ट्रोल, जापानको एडमिनिस्ट्रेसनमा छ। तर यसमा चाहिँ चाइनाले के गर्छ? घरिघरि आफ्नो सिपहरू लाने र के जताउन खोजिरहेको छ भने यो आइल्यान्ड चाइनालाई बिलोङ गर्छ, जापानलाई होइन। त्यही भएर जापान र चाइना बीच एक तरिका भन्न सक्छ यो डिस्प्युट आइल्यान्डलाई लिएर चलिरहेको छ। र इकोनोमिक सेक्टरमा चाहिँ दुईटै कन्ट्रीहरूले चाहिँ एक दुसराका साथ दिने र म्युचुअल कोअपरेसन भए पनि डिफेन्स सेक्टर र आफ्नो कन्ट्रीको अखण्डतालाई लिएर कुनै पनि देशले सम्झौता गर्न खोजिरहेको छैन। त्यही भएर चाहिँ के गर्छ? जापानले के ट्राई गर्न खोजिरहेको छ? अस्ट्रेलियाको नेभी र सिपहरूलाई चाहिँ आफ्नो यो जुन आइल्यान्ड दिनुभएको छ, यो आइल्यान्डहरूमा स्टेसन गरेर चाहिँ के हुन्छ भने चाइनाले पछि कुनै पनि बेलामा अट्याक गर्ने बेला या चाइनाको कुनै पनि तरिकाले काउन्टर अट्याक गर्ने बेलामा चाहिँ जापानसँग केही न केही डिफेन्स होस् अमेरिका बाहेक, किनकि अमेरिकासँग जापान एकदम हेभिली डिपेन्डेन्ट छ र अमेरिकाको कुनै पनि क्लियर स्ट्यान्ड रहेको छैन। जब अमेरिकामा अहिले जो बाइडेन प्राइम मिनिस्टर प्रेसिडेन्ट हुन गइरहेका छन् र त्यसपछि चाइनातिर अमेरिका ग्रु के हुन्छ? हल्का सफ्ट हुन्छ। र जो बाइडेनले के भनेको छ नि, यदि जो बाइडेन प्राइम मिनिस्टर प्रेसिडेन्ट भए पार अमेरिकाको मेन टार्गेट भनेको को हुन्छ? रसिया। अब यहाँ तिमी देख्न सक्छौ रसिया हुन्छ अमेरिकाको मेन इनिमी, चाइना हुँदैन। चाइनासँग अमेरिकाले के गर्न खोजिरहेको छ? आफ्नो इकोनोमिक प्याकलाई चाहिँ इम्प्रुभ गर्न खोजिरहेको छ। अब यो कुरा जापानले बुझिसकेको छ र अस्ट्रेलिया थुप्रै कन्ट्रीले बुझिसकेको छ। त्यही भएर अमेरिकामा चुनाव हुने बित्तिकै हामी देख्न सक्छौँ थुप्रै तरिकाले एग्रिमेन्टहरू साइन भइरहेको छ, डिफेन्स प्याक्टहरू साइन भइरहेको छ अमेरिकाको इन्भल्भमेन्ट बिना। यसमा अमेरिका कोही पनि छैन, किनकि अमेरिकामा आफ्नै देशमा त्यहाँ थियौँ दुईटा पार्टी रिपब्लिक र डेमोक्रेट बिचमा चाहिँ लडाइँ भइरहेको छ। त्यसै कारणले अरू देशहरूले यही मौकामा चाहिँ के गरेका छन्? आफ्नो डिफेन्स प्याक्ट जुन अमेरिका बिना पुरा गर्न सकिन्छ त्यसलाई चाहिँ एक तरिकाले पुरा गरिरहेका छन्। र यसको मार्फत के हुन्छ? दुईटै कन्ट्रीहरूको आर्मीहरू ट्रेनिङ गर्न सक्छन् र जोइन्ट अपरेसनहरू काउन्टर टेररिजमको लागि एक तरह भन्छ सीको पाइलटहरूलाई क्याप्चर गर्नको लागि दुईटै देशहरूले आफ्नो आर्मीको अपरेसन र ट्रेनिङ पनि गरिरहेका छन्। अब यसको जरुरत किन पर्छ? किन जुन यो साउथ चाइना सी रहेको छ यसको इम्पोर्टेन्स के रहेको छ जापान र चाइनालाई? यसको एउटा सिग्निफिकेन्ट इम्पोर्टेन्स रहेको छ। सपोज यहाँ तिमी देख्न सक्छ यो रहेको छ अस्ट्रेलिया, यहाँ तिमी म्यापमा देखेको छैन। र सपोज अस्ट्रेलियाले आफ्नो केही सामान, सपोज मैले भनौँ अस्ट्रेलियाले कोइलहरू हुन्छ, अस्ट्रेलियाको जो कोइलहरू चाहिँ के गरेको छ डेरी प्रोडक्टहरू चाहिँ
जापानलाई एक्सपोर्ट गर्न खोजिरहेको छ त्यो एक्सपोर्ट चाहिँ कहाँबाट गर्छ होला अब हामीलाई लाग्ला कि यहाँथिबाट खुल्ला समुद्र छ यो बाटो जान सक्छन् तर यो हुँदैन किनकि यो समुद्र एक तरिकाले अनप्रेसिडेन्टेड छ यहाँथि मौसम धेरै राम्रो छैन र एक तरिकाले भन्छ तुफान पेसिफिक ओसनमा एक तरिकाले तुफान रेगुलरली आइरहेको छ त्यही भएर एउटा सजिलो रुट के छ यहाँथिबाट यो आइल्यान्डहरुको बीचबाट जाने र साउथ चाइना सीबाट निक्लेर कहाँ जाने यहाँ जापान जाने रुट रहेको छ अब यो रुट चाहिँ यहाँ एक्जाम्पलमा देख्न सक्नुहुन्छ जुन पनि रुट वर्ल्डको लगभग 30% ट्रेड कहाँ हुन्छ साउथ चाइना सीमा र साउथ चाइना सीको मेन प्रब्लम चाहिँ के रहेको छ साउथ चाइना सीको मेन प्रब्लम रहेको छ सी डिस्प्युट अब यति भाग के गर्छ चाइनाले आफ्नो भन्छ र यति भाग फिलिपिन्सले आफ्नो यति भाग भियतनामले आफ्नो यति मलेसियाले आफ्नो यस तरिकाको बोर्डर डिस्प्युट चलिरहेको छ र यसलाई चाहिँ अहिले तपाईँ युएनले के भन्छ यो पार्ट कोसेको होइन यो भनेको इन्टरनेसनल बोर्डर हो भनेपछि सपोज नेपालको नि कोही सिप छ भने नेपालको सिप पनि यहाँबाट खुला रूपमा चाहिँ ट्राभल गर्न सक्छ र त्यसलाई कुनै पनि कन्ट्रीको पर्मिसन लिन पाउँदैन या कुनै पनि कन्ट्रीले आफ्नो एक तरिका त्यो जहाजलाई रोक्न पाउँदैन यो चाहिँ इन्टरनेसनल युएनको रुल अनुसार छ तर यसलाई चाहिँ थुप्रै कन्ट्रीले च्यालेन्ज गर्छ र जापान र अस्ट्रेलियाको फेभरमा के छ भनेपछि यो चाहिँ इन्टरनेसनल रुल चाहिँ यहाँ लागिरहोस् र आफ्नो ट्रेड चाहिँ इम्प्रुभ होस् किनकि कुनै पनि कन्ट्रीले चाहदैन कि तिनीहरूको ट्रेडको बाटोमा अर्को कन्ट्रीको एक तरिकाले दबाब अर्को कन्ट्रीको चाहिँ एक तरिकाले भन्न सक्नुहुन्छ इन्फ्लुएन्स रहोस् भनेर त्यही भएर अस्ट्रेलियाले जापानले के गरेको छ नि यहाँ आफ्नो डिफेन्स एउटा नेभीलाई बढाउनको लागि यो डिफेन्स प्याक साइन गरेर हाम्रो भन्नु मिल्छ र यो चाहिँ चाइनाले कस्तो लिइरहेको छ त अब चाइनाको ले झ्याप्प कहिले पनि कुनै पनि कुरा भन्दैन तिनीको गभर्नमेन्टबाट कहिले पनि कुनै कुरा जुन यस्तो क्रिटिकल कुरा हुन्छ त्यस्तो कहिले निक्ले तिनीको एउटा इक्जाम्पल के रहेको छ भने चाहिँ तिनले यस्तो इम्पोर्टेन्स कुराहरू केबाट लिन्छन् ग्लोबल टाइम्सबाट ग्लोबल टाइम्स चाइनाको हले भन्न सक्छ एक तरिकाले माउथ हो चाइनामा जे पनि त्यहाँको गभर्नमेन्टले चाहन्छ जे पनि गर्न खोजिरहेको छ जे पनि त्यहाँको विचार छ त्यो सब कहाँ हामीले थाहा पाउन सकिन्छ ग्लोबल टाइम्स हो किनकि चाइनामा फ्री मिडिया छैन नेपालमा हामीले फ्री मिडिया हुन्छ हाम्रो मिडियामा हाम्रो थर्काउँछ थुप्रै मिडियाहरू अप्सनहरू हुन्छ यस्तो चाहिँ चाइनामा लग्जरी छैन चाइनामा जुन स्टेटले भन्छ त्यही मिडिया एप्रुभ हुन्छ र त्यही न्युज चाहिँ छाप्न पाइन्छ त्यो न्युजले चाहिँ के छापेको छ द स्टेट रन ग्लोबल टाइम्स न्युज पेपर डिक्लेयर द न्यू एग्रिमेन्ट एस्केलेट द कन्फ्रन्टेसनल एटमोस्फियर इन एसिया पेसिफिक रिजन एन्ड वाज एम्ड अगेन्स्ट चाइना अब चाइनाले भन्ने कुरा लाजमी रहेको छ कि यसको डाइरेक्ट यसलाई चाहिँ एम गरेर अगेन्स्ट चाहिँ केमा गरेको छ चाइनाको अगेन्स्ट गरिएको छ किनकि जापान र अस्ट्रेलिया कुन युएसको एलाई हुन् र तिनले चाहिँ चाइनालाई कन्ट्रोल गर्नको लागि यो डिफेन्स प्याक साइन गरेको छ भनेर यो चाइनाले भनिरहेको छ र चाइनाको यो ग्लोबल टाइम्समा नि यो न्युज छापिएको छ चाइनाले यहाँ दिन सक्छ के टर्म युज गरेको छ एसिया पेसिफिक र इन्डियाले युएसएले के टर्म एक तरिकाले युज गर्छन् इन्डो पेसिफिक किन इन्डियाले के भन्छ यो इन्डियन ओसन यो भनेको पेसिफिक ओसन यो अमेरिकाले कन्ट्रोल गर्छ त्यही भएर जे पनि ट्रेड हुन्छ के भन्छ इन्डियन पेसिफिक ओसन तर यो कुरा चाइनाले मान्दैन चाइनाले के भन्छ नि यो होल ओसन यहाँ देख्न सक्छ इस्ट चाइना सी फिलिपिन सी साउथ चाइना सी बे अफ बङ्गाल यो जुन पनि ओसनहरू या सीहरू रहेको छ यो सब के हुन् एसियन ओसन त्यही भएर एसिया पेसिफिक भन्छ चाइनाले र यो एसिया पेसिफिक चाइनाले मात्रै रसिया मङ्गोलिया थुप्रै कन्ट्रीले के भन्छन् एसिया पेसिफिक यस तरिकाले आफ्नो डोमिनेन्स बढाउनको लागि हरेक कन्ट्रीले के गर्छ यस्तो टर्महरू युज गर्छ र यसको रिस्पोन्समा चाहिँ अस्ट्रेलियाको प्राइम मिनिस्टरले के भनेको छन् अस्ट्रेलियाको प्राइम मिनिस्टरले भनेको छन् कि बोरिस सेड बोथ साइड बिलिभ द्याट द इकोनोमिक सक्सेस अफ चाइना इज गुड थिङ फर अस्ट्रेलिया एन्ड जापान अब यो भन्नमा नि अस्ट्रेलियाको एक तरिकाले पुरै भन्न सकिन्छ यो रियल कुरा हो किनकि जब चाइनामा गरिबी हट्दै गयो र चाइनामा मान्छेहरू धनी हुँदै तिनले के गर्नलाई अस्ट्रेलियन प्रोडक्ट चाहिँ धेरै युज गर्नलाई किनकि पहिला जब चाइना गरिब थियो चाइनामा इकोनोमिक प्रोस्पेरिटी थिएन त्यहाँको मान्छेको एभरेज स्यालेरी कम थियो त्यतिखेर के हुन्थ्यो अस्ट्रेलियन सामानहरूलाई चाइनाको मान्छेले एफोर्ड गर्न सक्थेन तर अहिले हामीले देख्न सक्छ चाइना एक तरिकाले डेभलप हुन गइसकेको छ र फास्टेस्ट ग्रोइङ इकोनोमी रहेको छ पास्ट 30 इयरदेखि त्यसै कारण के हुन्छ त्यहाँको आम नागरिकसँग पैसा चाहिँ धेरै रहेको छ त्यही भएर तिनले लग्जरी आइटम सपोज अस्ट्रेलियन गुड अस्ट्रेलियन चिज अस्ट्रेलियन वाइनहरू चाहिँ किन्छन् जसको कारणले अस्ट्रेलियाको इकोनोमीमा पनि बुस्ट भइरहेको छ र चाइनाबाट थुप्रै स्टुडेन्टहरू अस्ट्रेलियामा स्टडी गर्न आउँछन् त्यसले गर्दा अस्ट्रेलियाले एकजना भन्छ फरेन स्टुडेन्ट करेन्सी नै कमाइरहेको छ यस तरिकाले यसले अस्ट्रेलियालाई बेनिफिट पुऱ्याएको छ र यो भन्नमा अस्ट्रेलियाको एक तरिका 100% ट्रु हो एन्ड ही सेड द्याट अस्ट्रेलिया एन्ड जापान डिड नट सी चाइना एज स्ट्राटेजिक कम्पिटिटर अब यो कुरा मैले मान्न सकिन्छ नमान्न सकिन्छ किनकि चाइना एउटा ह्युज कन्ट्री हो जापान र अस्ट्रेलिया कहिले पनि चाइनासँग डाइरेक्ट कम्पिट गर्न सक्दैनन् अब इकोनोमिकल्ली र मिलिट्रीली दुईटै लेभलमा चाहिँ कम्पिट गर्न सक्दैन चाइनालाई अहिले कम्पिट गर्न सक्ने भनेको एउटा मात्रै देश रहेको छ त्यो रहेको छ युएसए अब फ्युचरमा इन्डियाले सक्ला किनकि इन्डियाको पनि पपुलेसन कम छैन 130+
करोड पपुलेसन रहेको छ तर तिनको प्रपर युज छैन यसलाई चाहिँ रफली अझै 30 to 40 इयर टाइम लाग्नेवाला छ त्यतिन्जेल तक चाइना र युएसए को मात्रै एक तरह भन्छ डोमिनेन्स रहेको छ र दुईटै कन्ट्रीले एक अर्कालाई चाहिँ काउन्टर गर्न सक्छन् त्यही भएर जापान र अस्ट्रेलियाले के भनेको छ भने हाम्रो कन्ट्रीले चाहिँ चाइनालाई कहिले पनि थ्रेटको रूपमा देखेको छैन सिर्फ हामीले आफ्नो जुन यो ट्रेड रुट हुन्छ यसको बचावको लागि हामीले यो ट्रेड डिल साइन गरेको भनिरहेको छ र यसमा चाहिँ एन आउटलुक द्याट डिफरेन्ट फ्रम द्याट द कि सिक्युरिटी एलाई द युनाइटेड स्टेट भनेपछि युनाइटेड स्टेट र चाइनाको बिचमा जे पनि दरार रहेको छ जे पनि ट्रेड वारहरू रहेको छ त्यसमा चाहिँ अस्ट्रेलिया र जापानको इन्ट्रेस्ट चाहिँ छैन त्यही भएर अस्ट्रेलिया र जापानले चाहिँ यो सिक्युरिटी डिल सिर्फ दुईटा आफ्नो भन्न सकिन्छ आफ्नो सेफ्टीको लागि र आफ्नो ट्रेड रुटलाई सेक्योर गर्नको लागि मात्रै साइन गरेको भनिरहेको छन् अस्ट्रेलियन प्राइम मिनिस्टरले र मोरिस र सुगाले अरूको के भनेको छ भने सेड देयर ग्रेस कन्सर्न ओभर द डिटोरेसन सिचुएसन इन हङकङ हङकङमा फ्री डेमोक्रेसी भनेपछि डेमोक्रेसीको थुप्रै प्रोटेस्टहरू भइरहेको छ चाइनाको एउटा ल पास भइसकेको छ जसको मद्दतले चाइनाले कुनै पनि मान्छेलाई जेल सजाय दिन सक्छ यस तरिका थुप्रै कन्ट्रोभर्सियल बिलहरू पास भइरहेको छ त्यसको प्रति नै मोरिस र सुगाले चाहिँ के भनेको छन् कन्सर्नहरू जताएका छन् र स्टिकी पोइन्ट अब यो चाहिँ कहिलेदेखि सुरु भएको त किनकि कुनै पनि एग्रिमेन्ट रातोरात कहिले पनि साइन हुँदैन यसको चाहिँ सुरुवात भएको छ 6 इयर 6 वर्ष अगाडि सुरुवात भएको थियो र यसमा चाहिँ मेन प्रब्लम के थियो त 6 वर्ष अगाडि सुरुवात भएको थियो र अहिले आएर किन सल्भ भइसकेको थियो यसको मेन प्रब्लम रहेको थियो इफ कन्भिक्टेड अफ सिरियस क्राइम व्हाइल इन जापान भनेपछि सपोज अस्ट्रेलियन ट्रुपहरू अस्ट्रेलियन आर्मीहरू के गर्छन् अब जापानमा गएर बस्न मिल्ने त्यहाँदेखि गएर एक तरिकाले आफ्नो क्याम्प राख्न सक्छन् त्यतिखेर कुनै पनि तरिकाको क्राइम हुनसक्छ कुनै पनि एक्सिडेन्ट हुनसक्छ कुनै पनि सिभिलियनको मृत्यु भयो नि जापानमा के हुन्छ भने सिभिलियनको मृत्यु भए पार त्यहाँदेखि एक तरिकाले क्राइम हुन्छ र जापानमा क्यापिटल पनिसमेन्ट भन्छ त्यसलाई चाहिँ मृत्यु सजाय दिन सकिन्छ र अस्ट्रेलियाले के भन्थ्यो भने हाम्रो आर्मी हामीले चाहिँ एक तरिका डेमोक्रेसीमा धेरै मान्छौँ र कुनै पनि मान्छेलाई क्यापिटल पनिसमेन्ट दिन राम्रो कुरा होइन त्यही भएर अस्ट्रेलियाले के भनेको थियो नि यो सिस्टमलाई चाहिँ हटाउनुपर्छ र जापानले अहिले के एग्री गरेको छ भने जापान जस्टिस सिस्टम रिटेन क्यापिटल पनिसमेन्ट फर द केस अफ मल्टिपल मर्डर ओर एग्रिभेटेड सिंगल मर्डर अब कुनै पनि तरिकाको मर्डर या कुनै पनि तरिकाको फेटिलिटी कन्डिसनमा चाहिँ जापान र अस्ट्रेलियाको मेकानिजमले मिलेर चाहिँ त्यसको चाहिँ आउटकम निकाल्ने र त्यसलाई पनिसमेन्ट दिने जापानले एक्लै गर्न मिल्दैन अस्ट्रेलियन आर्मीले सपोज त्यहाँदेखि के क्राइम गरे पर अस्ट्रेलियाको नि एक तरिकाले रिप्रेजेन्टेटिभ जान्छ र जापानको रिप्रेजेन्टेटिभ गएर चाहिँ दुईटाको मत राखेर त्यसलाई के सजाय दिनुपर्ने त्यसपछि बल हुन्छ जापानले खुद आफैले चाहिँ त्यसलाई सजाय दिन मिल्दैन र जापान एज अब यो चाहिँ जापानले चाहिँ कुन देशसँग साइन गरेको छ जापानले 1916 मा युएसएसँग साइन गरेको छ र अहिले यो भनेपछि यो पार्लिमेन्टमा चाहिँ पास भएको छैन यो साइन मात्रै भएको छ यो पार्लिमेन्टमा पास हुने बित्तिकै 60 वर्षपछि टोकियोले बाहिरी देशको आर्मीलाई चाहिँ आफ्नो धरतीमा बस्न दिइरहेको छ अमेरिकाको बाहेक 60 वर्ष भनेपछि अब दुईटा कन्ट्रीको आर्मी चाहिँ भन्न सकिन्छ जापानमा बस्नेवाला छन् एउटा रहेको छ युएसए र अर्को रहेको छ अमेरिका र यहाँ तिमी देख्न सक्नुहुन्छ द रिजनल कम्प्रिहेन्सिभ इकोनोमिक पार्टनरसिप आरसिपी इज अ फ्री ट्रेड एग्रिमेन्ट यो फ्री ट्रेड एग्रिमेन्टमा कुन कुन कन्ट्री रहेको छन् मैले अस्ति भनिरहेको छु चाइना जापान साउथ कोरिया अस्ट्रेलिया न्युजिल्यान्ड र एसियन कन्ट्रीहरू एसियन कन्ट्रीमा यहाँ 10 वटा कन्ट्रीहरू पर्छन् यो सब कन्ट्रीले के फ्री डिल साइन गर्छ नि जुन पनि देशको प्रोडक्ट हुन्छ त्यो अर्को देशमा चाहिँ कम ट्यारिफमा चाहिँ सेल गर्न मिल्ने देख्न सक्नुहुन्छ इकोनोमिक एस्पेक्ट हुँदाहुँदै पनि कन्ट्रीले के गर्छन् आफ्नो म्युचुअल कोअपरेसन र आफ्नो म्युचुअल बेनिफिटको लागि यस्तो तरिकाको ट्रेड डिलहरू डिफेन्स प्याक्टहरू साइन गरिरहेको हुन्छन् र देख्न सक्नुहुन्छ इकोनोमिक हुँदाहुँदै नै आफ्नो देशको अखण्डतालाई बचाउनको लागि देशहरूले के राख्छन् अरू देशहरूसँग डिफेन्स प्याक्टहरू साइन गरिरहेका छन् अब यो भन्दै आजको भिडियो यही अन्त्य गरौँ यो भिडियो मन पर्ने च्यानललाई सब्स्क्राइब गर्नु होला र यो भिडियो जसो सेयर गर्नु होला हस्त धन्यवाद सी यू नेक्स्ट भिडियो गड ब्लेस यू जय नेपाल।